नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी 42औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ताम्सी पाखामा रहेको पुष्पलाल स्मृति पार्कको उद्घाटन गरेको प्रसङ्गबाट गर्नेछौँ। 42औं पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 को ताम्सी पाखा स्थित पुष्पलाल स्मृति पार्कको उद्घाटन गरिएको छ। बुधबार नेपाल कम्युनिष्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्कको उद्घाटन गर्नुभएको हो। पार्कको उद्घाटन गर्नुहुँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै पार्कको निर्माण गरिएको बताउनुभयो। पार्क निर्माण गर्ने परिकल्पना स्वरूप करिब 13 वर्ष अघि सो स्थानमा पुष्पलालको शालिग प्रतिस्थापना गरिएको बताउनुहुँदै उहाँले पार्कलाई बाटिकाको रूपमा विकास गर्न भगवान बुद्ध र उनकी आमा माया देवीको प्रतिमा पनि पार्कमा राखिनु राम्रो कुरा भएको प्रतिक्रिया दिनुभयो। तपाईले यो पार्कलाई सुन्दर बनाउनका लागि अझै नयाँ संरचनाहरू यहाँ माया देवीको मूर्तिदेखि लिएर सानो जन्मिएको बुद्धको पनि तपाईले शालिग यहाँ राख्नु भएको छ। बाल बाटिकाको रूपमा यसलाई विकास गर्नका लागि यसरी यसलाई सुन्दर बनाउनु भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठलाई श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै उहाँले मार्गनिर्देश गर्नुभएको बाटोमा नै अगाडि बढिरहेको बताउनुभयो। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले 30 वटा पार्क निर्माण गर्ने योजना बनाएको जानकारी दिनुहुँदै प्रमुख शाक्यले महानगर क्षेत्रभित्र अतिक्रमण गरिएको 100 रोपनी जग्गालाई सार्वजनिक जग्गाको रूपमा संरक्षण गरी पार्कको रूपमा निर्माण गर्न लागिएको बताउनुभयो। यसपालि मात्र हामीले 60औं नगर अधिवेशनबाट 30 वटा पार्क बनाउने हामीले योजना बनाइसकेका छौँ। ठुलो एमाउन्ट रकम चाहिँ हामीले पार्क हरियाली काम गर्ने अगाडि बढाएका छौँ। 100औं रोपनी जग्गा हिजो व्यक्तिले आफ्नो जग्गाभित्र पारेको र कसैले लाल पूर्जा लिइसक्यो, कसैले चाहिँ आफ्नो कम्पाउन्डभित्र पारिसकेको जग्गालाई पनि हामीले सार्वजनिक गरेर त्यहाँ पनि हामीले पार्क बनाउन गइरहेका छौँ। धेरै ठाउँमा बनाइसकेका छौँ, अझ पनि बनाउन बाँकी छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले 10 करोडको आकस्मिक कोषको स्थापना गरेको थियो। तर विभिन्न सञ्चार माध्यमहरूले त्यस विषयमा भ्रमपूर्ण समाचार सम्प्रेषण गरेको प्रमुख शाक्यले बताउनुभयो। त्यस्तै न्यू रोडमा रहेको महर्जन कम्प्लेक्स र अन्य विविध विषयहरूमा भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भएकाले आधिकारिक समाचारहरूमा मात्र विश्वास गर्न उहाँले आग्रह गर्नुभयो। मैले धेरै नगरी एउटा ठाउँमा बहालवाला सरकारी कर्मचारीले राहत पाउँदैन भनेको थिएँ, तर समाचारको शीर्षक के बनाइदियो भने बहालवालाले राहत नपाउने भनेर पनि। अनि सबैले के कमेन्ट गर्ने भने मेयरलाई गाली गर्नाले। जे हामीले बोलेका थियौँ त्यो गरेर छोड्छ। जो भ्रम छर्न पर्छन् त्यो अस्थायी हुन्छ। भ्रमले सधैँ चाहिँ त्यसलाई चाहिँ नि टिक्न सक्दैन। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकामा तपाईँले मलाई काम गर्न जिम्मा दिएको, म धेरै बोल्न पनि चाहँदैन, तर गरेर देखाइदिन्छु। तपाईँले महसुस गर्ने गरिकन गरेर देखाइदिन्छु। अहिले म थुक्क छु, किनभने मसँग टिम वर्क छ। 32 वडाका अध्यक्षहरू सदस्यहरू त्यतिकै क्रियाशील गरिराखिरहेका छन्। अहिलेसम्म कहीँ कसैले त्यस्ता विवाद गरेका छैनन्, तर विवाद ल्याउने कोसिस गर्छन्। त्यो विवादको भ्रम नछर्न पनि गर्न चाहन्छु।
कार्यक्रममा बागमती प्रदेशसभा सदस्य वसन्त मानन्धरले पुष्पलाल श्रेष्ठले परिकल्पना गर्नुभएको विचार र सिद्धान्तमा रही मुलुकमा गणतन्त्रको स्थापना भएको बताउनुभयो। हाल नेकपाका सदस्यहरू प्राय सबै तह र तबकामा रहेको र नेपाली जनताले आशाको किरणको रूपमा नेकपालाई हेरिरहेको समयमा नेकपाका सदस्यहरूले भने आफूले सही रूपमा काम गरेको छु वा छैन भनी सो मूल्याङ्कन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। यो ताम्सी पाखामा हामीले एउटा भव्य सुन्दर पार्क कमरेड पुष्पलालको नाममा स्थापित गरेका छौँ। कमरेड हुच्छे काजी महर्जनको नेतृत्वमा रहेको पुष्पलाल स्मृति केन्द्रले निरन्तर रूपमा पहल गर्दै यो पार्कलाई व्यवस्थित गर्न जुन प्रयत्न गर्दै आउनुभएको छ, त्यसमा एउटा इँटा थप्ने काम म प्रदेश सभा सदस्यका हैसियतमा बागमती प्रदेश सरकारको तर्फबाट केही बजेट ल्याएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काममा सहयोग गर्ने काम गरेको छु र यसमा काठमाडौँ महानगरपालिकाको पनि ठूलो योगदान छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनले ताम्सी पाखामा पार्क निर्माण गर्न 2051 सालमा यस स्थानमा भएका सुकुम्बासीलाई हटाई वृक्षरोपण गरी पुष्पलाल स्मृति पार्क निर्माण गर्न थालिएको बताउनुभयो। महानगरपालिकाको 30 लाख र पर्यटन वन तथा वातावरण मन्त्रालयको 45 लाख लगानीमा पार्क निर्माण गरिएको उहाँले जानकारी दिनुभयो। बागमती सुधार आयोजनाले यहाँ तल राख्ने र यो जुन रिटेनिङ वाल बनाउने क्रममा यहाँ रहेका सबै संरचनाहरू ध्वस्त बनाइदिएको थियो र फेरि हामीले पुनर्संरचना गर्ने क्रममा महानगरपालिकाको झन्डै 30 लाख बजेट र अहिले प्रदेश सभाको यो जुन उद्योग पर्यटन वन वातावरण मन्त्रालयको तर्फबाट 50 लाख विनियोजित भएकोमा हामीले झन्डै 45 लाख रुपियाँमा हामीले यो चाहिँ पुनः स्तरोन्नति कार्य गर्न सफल भएका छौँ र आजको दिनमा हामीले यो सम्पन्न गर्न सकेका छौँ। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टीका नेता माधव कुमार नेपाल, बागमती प्रदेशसभाका सदस्य वसन्त मानन्धर, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनले संयुक्त रूपमा पुष्पलाल स्मृति पार्कको अवलोकन भ्रमण गर्नुभएको थियो। काठमाडौँ महानगरपालिका राजस्व विभागको सूचना। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव तथा नेपाल सरकारबाट घोषणा भएको बन्दाबन्दीका कारणले महानगरवासीहरूमा पर्न गएको असामान्य अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाको नगरसभाको 7औं अधिवेशनले आर्थिक वर्ष 2077-78 मा महानगरवासीहरूले तिर्नु बुझाउनु पर्ने करमा छुट गरिएको बेहोरा जानकारी गरिन्छ। आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म सम्पत्ति करमा 10%, होटल वा रिसोर्टको नाउँमा दर्ता भई सञ्चालनमा रहेका करदातालाई सम्पत्ति करमा पौष मसान्तसम्म 85% र माघदेखि अषाढ मसान्तसम्म 75% छुट हुने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2072-73 लाई व्यवसाय करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौदा र जरिवानामा 100% छुट हुनेछ। आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा आर्थिक ऐन 2077 को ङ खण्डमा उल्लेखित होटेल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50% छुट हुनेछ। अन्य व्यवसायहरूको व्यवसाय करमा 20% छुट हुनेछ। आर्थिक वर्ष 2072-73 लाई बहाल करको आधार वर्ष मानी सो भन्दा पुरानो आर्थिक वर्षहरूको बहाल कर बक्यौता र जरिवानामा 100% छुट हुने। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको अवधिमा घर धनीले कम्तीमा 1 महिनाको बहाल छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 2077-78 मा लाग्ने बहाल करमा 10% छुट हुनेछ। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण आर्थिक वर्ष 2076-77 को सम्पूर्ण कर बक्यौदामा जरिवाना नलिने। थप जानकारीका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागको फोन नम्बर 0142673990 मा सम्पर्क गर्नुहुन अनुरोध छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्नको लागि विभिन्न योजनाहरू ल्याइरहेको छ। त्यति मात्र नभई वडा कार्यालयहरूले आफ्नै तर्फबाट पनि विभिन्न सेवाहरू दिइरहेका छन्।
यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3ले 3 नम्बर वडाभित्रका स्थानीयहरूलाई विशेष छुटका साथ स्वास्थ्य उपचार गर्नको लागि एक सम्झौता गरेको छ। सो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का स्थानीय बासिन्दाहरूलाई अल्ट्रासाउन्ड गर्दा लाग्ने शुल्कमा 50% छुट गर्न महानगरको वडा नम्बर 3 र मायो अल्ट्रासाउन्ड क्लिनिक प्राली बीच बुधबार स्वास्थ्य सेवा सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक केसी र क्लिनिकका तर्फबाट क्लिनिकका प्रबन्ध सञ्चालक डाक्टर असीम बाबु सिटौलाले हस्ताक्षर गर्नु भएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा सरकारी तथा निजी गरी करिब 20 वटा अस्पताल र विभिन्न किसिमका क्लिनिक पनि रहेका छन्। वडा क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूसँग लिखित अलिखित रूपमा सम्झौता गरी विगतका दिनदेखि नै 15 देखि 45% सम्म छुट प्रदान गराउँदै आएको र त्यसकै क्रममा मायो अल्ट्रासाउन्ड क्लिनिकसँग पनि सम्झौता गरेको वडा अध्यक्ष दीपक केसीले बताउनुभयो। आज मात्रै होइन कि हिजोदेखि नै हामीले के गरेका छौँ भने प्राइभेट हस्पिटलहरूसँग एक किसिमको लिखित अलिखित सम्झौता गरेका छौँ। किनभने उहाँहरू यहाँ बसेको कारणले 3 नम्बर वडाको नागरिकहरूलाई विशेष सुविधा दिनुपर्छ भन्दाखेरि 15% देखि 45% सम्मको विभिन्न किसिमका छुटहरू हाम्रो सुविधामा दिइराख्नु भएको छ। तर आज चाहिँ हामीले चाहिँ नयाँ टेक्नोलोजी माया चाहिँ अल्ट्रासाउन्ड क्लिनिक जो चाहिँ अहिले 40बाट बच्चाको 5 महिनाको बच्चालाई पनि पेटभित्रै अल्ट्रासाउन्ड गर्न सकिने नयाँ टेक्नोलोजी आएको छ। यो टेक्नोलोजीबाट चाहिँ 3 नम्बर वडाका नागरिकहरूलाई अल्ट्रासाउन्ड गर्दा र त्यो क्लिनिकले दिने सम्पूर्ण सेवाहरू चाहिँ 50% चाहिँ 3 नम्बर वडाको नागरिकहरू किन उहाँहरू यहाँ बसेको कारणले होइन यहाँको 3 नम्बर वडालाई चाहिँ हाम्रो अनुरोध अनुसार चाहिँ उहाँले 50% सेवा दिने एउटा सम्झौता गरिएको छ। सम्झौता पत्रमा उल्लेखित शर्त वडा सचिव शान्ता पहाडीले सुनाउनु भएको थियो। असहाय अपङ्ग विपन्न वर्गका व्यक्तिहरूलाई 3 नम्बर वडा कार्यालयको सिफारिसको आधारमा इकोकार्डियोग्राफी अल्ट्रासाउन्ड गर्दा लाग्ने शुल्कमा 50% छुटको व्यवस्था गर्ने प्रथम पक्ष र द्वितीय पक्ष। क्लिनिकको सेवाका बारेमा जानकारी दिनुहुँदै प्रबन्ध सञ्चालक डाक्टर असीम बाबु सिटौलाले सामाजिक उत्तरदायित्व वहन गर्न वडा नम्बर 3 सँग सम्झौता गरेको जानकारी दिनुभयो। साथै वडा नम्बर 3 को स्थानीय बासिन्दालाई चाहिँ 50% यो सोसल रेस्पोन्सिबिलिटी आधारमा छुट 50% छुट सबै शुल्कमा 50% छुट दिँदैछौँ होइन र वडाले सिफारिस गर्ने विपन्न असहाय अपङ्गहरूलाई पनि वडाको सिफारिसमा 50% छुट दिने आजको सहमति। सम्झौता अनुसार मायो अल्ट्रासाउन्ड क्लिनिक प्रालीले वडा कार्यालयले सिफारिस गरेका आर्थिक अवस्था कमजोर भएका असहाय अपाङ्ग विपन्न वर्गका व्यक्तिलाई अल्ट्रासाउन्ड गर्दा लाग्ने शुल्कमा 50% छुट गर्नुपर्नेछ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले गरेका यिनै प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.